हरि ओम। ओम नमः शिवाय। हर हर महादेव शम्भो। आज म हजुरहरू समक्ष यो विचार सागर ग्रन्थको केही हजुरहरूलाई ज्ञान दिन गइराखेकी छु। म आचार्य सुश्री गार्गी चौलागाई साम्भवी। यो विचार सागर अति महत्त्वपूर्ण वेदान्त दर्शनले भरिएको अति महत्त्वपूर्ण ग्रन्थ हो। यो विचार सागरको यो प्रथम तरङ्गमा यहाँ वस्तु निर्देश रूप मङ्गलाचरण गरिएको छ। यो चाहिँ दोहा चौपाई छ। यसमा श्लोकहरू जो सुख नित्य प्रकाश विभु नाम रूप आधार मति न लखै जेहि यति लखै सो मही शुद्ध पार। यो दोहा हो। यहाँ भनेको छ यो विचार सागरमा त्यो म हुँ। यो अन्वय हो। यी तीनै पदमा सम्बन्ध रहन्छ। यस प्रकार महावाक्यको अर्थरूप प्रत्येकमा, प्रत्येक भनेको जीव हो। वेदान्तको भाषामा जीवलाई प्रत्येक भनिन्छ र प्रत्येकमा अभिन्न ब्रह्मलाई नै आफ्नो वास्तविक स्वरूप हो भन्ने देखाइएको छ। अब त्यही ब्रह्म रूपमा रहेका 8वटा विशेषणहरूलाई बुझाइन्छ भनेको छ। विचार सागरको यो महत्त्वपूर्ण यो पहिलो यो तरङ्ग, प्रथम तरङ्गको पहिलो दोहामा यहाँ भनिएको छ या 8वटा विशेषण के हुन् त? ब्रह्म रूपमा रहेका विशेषणहरू रहेका छन्। सुन्नुहोला। पहिलो जो सुख रूप हो, दोस्रो जो नित्य रूप छ, तेस्रो प्रकाश रूपको छ र चौथो विभु रूपमा रहेको छ, पाँचौँ जो नाम र रूपको आधार भएर रहेको छ, छैठौँमा जसलाई बुद्धिले देख्न र जान्न सक्दैन तर बुद्धिलाई चाहिँ जसले देख्दछ अथवा प्रकाश पार्दछ भनेको छ। यहाँ भनेको छ त्यो वस्तु नै ब्रह्म हो जसलाई बुद्धिले अन्तःकरणले देख्दैन। ब्रह्मज्ञानीले चाहिँ जसलाई देख्दछ। अझ यसलाई प्रष्ट पारौँ। जसलाई ब्रह्मज्ञानीले फल व्याप्तिद्वारा होइन वृत्ति व्याप्तिद्वारा मात्रै जानिनमा आउँछ। फल व्याप्तिद्वारा होइन वृत्ति व्याप्तिद्वारा मात्रै जानिन आउँछ। जस्तै बत्तीले अँध्यारोमा रहेका भौतिक पदार्थलाई प्रकाश पारे झैँ विशुद्ध अन्तःकरणका बुद्धिवृत्तिले ब्रह्मलाई साक्षात्कार गराउँछ। तर मलिन बुद्धिवृत्तिले ब्रह्मलाई चिनाउन सक्दैन। ब्रह्मलाई चिनाउनको लागि मलिन बुद्धिवृत्तिले ब्रह्मलाई चिनाउन सक्दैन। ब्रह्म स्वयं प्रकाश रूप भएकाले अरू पदार्थले ब्रह्मलाई प्रकाश रूप पारिरहनु पर्दैन। स्वयं ब्रह्म के हो त? ब्रह्मरूप हो, प्रकाश रूप हो। त्यसैले कुनै पनि पदार्थले ब्रह्मरूपलाई प्रकाश पारिराख्नु पर्दैन। जस्तै अँध्यारो कोठाभित्र रहेको सूर्यकान्त मणिलाई माटाका भ्युटाले छोपिराखेको थियो। एउटा उदाहरण छ, दृष्टान्त छ। अर्कातिर माटाका भ्युटाले अम्बालाई छोपिराखेको थियो। त्यहाँ कुनै मानिस छिरेर एउटा लट्ठीले अम्बा छोपिएको भ्युटालाई फोरिदियो। एउटा दृष्टान्त सुनौँ। जस्तै एउटा अँध्यारो कोठाभित्र रहेको सूर्यकान्त मणिलाई माटाका भ्युटाले छोपिराखेको थियो। सूर्यकान्त मणिलाई एउटा माटाको भ्युटाले छोपिराखेको थियो। अर्कातिर माटाका भ्युटाले अम्बालाई छोपिराखेको थियो। त्यहाँ कुनै पनि मानिस छिरेर एउटा लट्ठीले अम्बा छोपिएको भ्युटालाई फोरिदियो। त्यहाँ अम्बा छोप्ने आवरण त नासियो तर त्यो अम्बा देखिएन। त्यो अम्बा देख्नलाई ओरैबाट अर्को बत्ती बालेपछि मात्रै त्यो अम्बा चिनियो। आवरण नासे पनि अर्को प्रकाश नभइकन चिन्न सकिँदैन थियो। महत्त्वपूर्ण दृष्टान्त छ। त्यसकारण बुद्धिवृत्तिको काम भनेको वस्तु छोपिएको आवरण ढकनीलाई मात्रै हटाउनु। बुझ्नु होला है। त्यसकारण के भनेको छ? बुद्धिवृत्तिको काम भनेको के त भन्दा वस्तुलाई छोपिएको आवरण ढकनी मात्रै हटाउनु हो र वस्तुलाई देखाउने काम भनेको बुद्धिवृत्तिको होइन। बुद्धिवृत्तिको भनेको वस्तुलाई देखाउने काम चाहिँ बुद्धिवृत्तिको होइन र त्यस्तो अवस्थालाई फल व्याप्ति भनिन्छ। त्यो काम चाहिँ कसको हो त भने चिदाभासको हो। चिदाभासले चाहिँ वस्तुलाई देखाइदिन्छ। वस्तुलाई देखाइदिने काम चाहिँ भनेको
चिदाभासको हो र चिदाभासद्वारा नै वस्तुको बोध गराउने यो हो चाहिँ फल व्याप्तिको काम हो। अब बुद्धिवृत्तिको व्याप्तिको विषयलाई प्रस्ट्याइन्छ भनेको छ। यही अँध्यारो कोठामा रहेको सूर्यकान्तमणि छोपिएको माटाको भेउटालाई लट्ठीले हानेर आवरण हटेपछि मणि स्वयं प्रकाशित हुन्छ। मणिलाई देखाउन अर्को प्रकाशको आवश्यक छैन, किनकि ऊ स्वयं प्रकाशरूप वस्तु हो। के हो त? स्वयं प्रकाशरूप वस्तु हो। विशुद्ध बुद्धि भनेको अखण्डाकार बुद्धिवृत्तिद्वारा म जीवात्मा स्वरूपले रहेको मूल अविद्याको पर्दारूपी ढकनीलाई अखण्डाकार बुद्धिवृत्तिद्वारा हटाइदिन्छ। भनेको अखण्डाकार बुद्धिवृत्तिद्वारा नै यो जीवात्मा स्वरूपले रहेको अविद्याको पर्दालाई हटाइदिन्छ र ऊ स्वयं प्रकाश स्वरूपमा रहन्छ। आत्मालाई देखाउन अर्को प्रकाश चाहिँदैन। आत्मा तत्त्वलाई देखाउनको लागि अर्को प्रकाश आवश्यकता छैन। म ब्रह्म हुँ भन्ने बोध हुन्छ। देहात्म बुद्धिको नाश हुन्छ र एकचोटि अज्ञान नाश भइसकेपछि अज्ञान फेरि दोहोरिएर आउँदैन। वेदान्त शास्त्रले यो चिनाउँछ कि एकपटक अज्ञान नाश भइसकेपछि फेरि त्यो अज्ञान दोहोरिएर आउँदैन भनेको छ। रामगीतामा पनि न पुनः प्रसूयते भनेको छ। सदाको लागि त्यो अज्ञान नाश भएको हो। यसरी बुद्धिले जसलाई देख्दैन तर बुद्धिलाई जसले देख्दछ त्यो वस्तु ब्रह्म हो। के हो त? बुद्धिलाई जसले देख्दछ, बुद्धिले जसलाई देख्दैन त्यो वस्तु के हो त? ब्रह्म हो। ब्रह्म भनेको यही हो भन्ने कुराको पुष्टि हुन्छ। एकचोटि ब्रह्मको बोध भइसकेपछि कति महत्त्वपूर्ण प्रसङ्ग छ, हजुरहरूले सुन्न नभुल्नुहोला। यो विचार सागर भनेको अति विशाल ग्रन्थ हो, महान ग्रन्थ हो। यो विचार सागरको हामीले ज्ञान गऱ्यौँ, बोध गऱ्यौँ भने हामीले बुझ्नुपर्ने कुरो केही पनि रहँदैन। आत्मतत्त्वको ज्ञान हुन्छ, बोध हुन्छ। हजुरहरूले विचार सागरलाई चाहिँ हजुरहरूले सुन्न नभुल्नुहोला। मेरो यो भिडियो युट्युब च्यानलमा रहन्छ, गार्गी चौलागाई युट्युब च्यानल छ। हजुरहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला। विशेष ज्ञान कथाले चित्तशुद्धि गराउँदछ भने यो ब्रह्म ज्ञान भनेको, यो आत्मतत्त्व, यो वेदान्त सिद्धान्त भनेको हामीलाई कुरो बुझाएर मुक्ति प्राप्त गराइदिने ग्रन्थ हो। हजुरहरूले सुन्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। जय श्री राधे, हर हर महादेव शम्भो। यहाँ बुझ्नुहोला ब्रह्म तत्त्व के हो त? एकचोटि ब्रह्मको बोध भइसकेपछि म ब्रह्म हुँ भन्ने ज्ञान पनि रहिरहन आवश्यक छैन। एकपटक म ब्रह्म हुँ भन्ने चिनिसकेपछि म ब्रह्म हुँ भनेर त्यसैमा बोध भइसकेपछि त्यही ज्ञान रहिरहन पनि आवश्यक छैन। त्यसकारण दग्ध अन्तःकरण वृत्तिद्वारा कर्मबाट संस्कार बन्दैन। दग्ध अन्तःकरण वृत्तिद्वारा संस्कार बन्दैन। कुनै पनि कर्मको संस्कार बन्नु हुँदैन। संस्कार बन्यो भने पुनर्जन्मको कारण बन्न सक्छ। संस्कार नबनेपछि फल भन्ने त पुरै भएन। संस्कारले हो फल बन्ने। कर्मको संस्कारले फल बन्छ। फल बन्ने त कुरै भएन भनेको छ भगवद् गीतामा। भस्मसात कुरुतेर जुनः भनेको छ गीताजीमा। त्यसै हुनाले यहाँसम्म कि ब्रह्ममा रहेको 6वटा विशेषणको चर्चा भयो। अब 2वटा बाँकी छन्। 8वटा विशेषण के हुन् त ब्रह्ममा? ब्रह्मको भन्दा जो ब्रह्म माया मल रहित शुद्ध स्वरूपको छ, जो ब्रह्म अपार, जसको पार पाउन सकिँदैन, यी 8वटा ब्रह्मको विशेषण क्रमशः सुख, नित्य, प्रकाश, विभु। ब्रह्मका विशेषण के हुन् सुन्नु है। ब्रह्मका विशेषण यो विचार सागरको पहिलो दोहामा 8वटा ब्रह्मका विशेषण बताएका छन्। ती के हुन् त? पहिलो सुख, दोस्रो नित्य, तेस्रो प्रकाश, चौथो विभु, पाँचौँ नाम रूपको आधार, त्यसपछि बुद्धिको द्रष्टा, त्यसपछि शुद्ध र अपार। यति गरेर 8वटा के हुन् त? ब्रह्मका विशेषण हुन्। यो चाहिँ विचार सागरको प्रथम तरङ्गको पहिलो श्लोकमा यसरी बताउनु भएको छ निश्चल दासजीले। यो अति महत्त्वपूर्ण यो विचार सागर ग्रन्थ छ। हजुरहरूले सुन्न नभुल्नुहोला। के भनेको छ भने ब्रह्ममा सुख छ भन्ने होइन कि ब्रह्म नै सुख रूप हो। ब्रह्ममा सुख छ होइन। हामी भन्छौँ ब्रह्ममा सुख छ भन्छौँ नि, यो वाक्य ठिक होइन। हामीले बुझ्नु मनन गर्ने कुरा के हो त भने ब्रह्म नै के हो त? सुख रूप हो।
आनन्द रूप हो। आनन्द ब्रह्मेति बिजानात भनेको छ। आनन्द नै के हो त? ब्रह्मको रूप हो। ब्रह्मलाई आनन्द रूप मान्ने हो भने के भनिएको छ? अब फेरि यहाँ अनेकौँ दर्शनहरूले यी कुराहरूलाई पुष्टि गर्दछन्। ब्रह्मलाई आनन्द रूप मान्ने हो भने गौतमको न्याय दर्शनले आनन्द चाहिँ आत्माको गुण मानेको छ। सुन्नुहोस् है, न्याय दर्शनले चाहिँ के मानेर छ त? न्याय दर्शन कसको हो? गौतम मुनिको। गौतम मुनिले भाष्य लेख्नु भएको छ। यो गौतम मुनिको हो न्याय दर्शन। यो न्याय दर्शनमा के भनेको छ त भन्दा आनन्द चाहिँ के हो त? आत्माको के भनेको छ भने आनन्द चाहिँ आत्माको गुण मानेको छ। ब्रह्मलाई आनन्द गुण छ भन्ने मानेको खण्डमा यो वेदान्त दर्शन न्याय दर्शनसँग मेल खाने भयो। के भनेको छ भने ब्रह्मलाई आनन्द रूप मान्ने हो भने गौतमको न्याय दर्शनले आनन्द चाहिँ आत्माको गुण मानेको छ। ब्रह्मलाई आनन्द गुण छ भन्ने मानेको खण्डमा यो वेदान्त दर्शन न्याय दर्शनसँग मेल खाने भयो भनेको छ। ब्रह्मलाई आनन्द गुण छ भनेर मान्यो भने न्याय दर्शनसँग मेल खाने भयो वेदान्त दर्शन। वेदान्त दर्शन छुट्टै अर्को अस्तित्व नरहने भयो। न्याय दर्शनसँग मेल खाएपछि वेदान्त दर्शनको अस्तित्व रहने भएन। त्यसै कारणले गर्दा वेदान्त ब्रह्मका लक्षणमा न्याय मतसँग अतिव्याप्ति भयो। यो हामीले सुन्नुपर्छ। अतिव्याप्ति भन्नाले वेदान्त कुरा न्यायको मतसँग मेल खाएको हुनाले अतिव्याप्ति भयो। मेल खाएमा का हुनाले अतिव्याप्ति लक्षण गरेको वस्तुलाई। अतिव्याप्तिको अर्थ के हो त? लक्षण यहाँ के भनेको छ? लक्षण गरेको वस्तुलाई समाइकन लक्षण नगरेको अर्को वस्तुलाई पनि समाउनु। अतिव्याप्ति भनेको चाहिँ जुन लक्ष्य गरेको वस्तुलाई समाइकन अर्को वस्तु समाउनु चाहिँ के हो त भन्दा अतिव्याप्ति हो। यो अतिव्याप्ति निवारणको लागि ब्रह्मका लक्षणमा ब्रह्मलाई सुखका साथै नित्य पनि मानेको छ। विषयबाट आउने आनन्द अनित्य हो भनेको छ विचार सागरमा। त्यो आनन्द सधैँ स्थायी रूपले रहँदैन। के हो त? विषयबाट आउने आनन्द भनेको के हो त? त्यो अनित्य हो। त्यो सधैँ स्थायी रहँदैन। विषयबाट क्षणिक रूपमा आनन्द भए जस्तो हामीलाई अनुभूति त हुन्छ, तर क्षणिक रूपमा मात्रै हुन्छ। हामीलाई सदाको लागि आनन्द हुँदैन। त्यसैले त्यो आनन्द के हो त? अनित्य हो। त्यो आनन्द सधैँ स्थायी रूपले रहँदैन। नैयायिकहरू आत्मामा आनन्द गुण छ भन्ने कुरा मान्दछन्। न्यायमतका आचार्यहरूले के भनेको छ भन्दा आत्मामा आनन्द गुण छ भन्ने कुरा मान्दछन्। आत्मामा के छ? आनन्द रूप छ। आनन्द गुण छ भन्ने कुरा मान्दछन्। तापनि यो आनन्द सधैँ रहिरहन्छ भन्ने चाहिँ मान्दैन नैयायिकले। आत्मामा आनन्द रूप छ भन्ने मान्छन्, तर आनन्द सधैँ रहिरहन्छ भन्ने कुरा चाहिँ मान्दैनन्। केही दुःख आउने बित्तिकै त्यो आनन्द हराउने भएकोले अस्थायी रूपको आनन्द मान्दछन्। आत्मामा आनन्द अस्थायी रूपको मान्दछन्। सुखलाई नित्य चाहिँ नैयायिकहरूले मान्दैनन्। आत्मालाई सुख र नित्य मानेमा आकाश पनि नित्य हो भन्ने कुरा न्यायले मान्दछ। आकाश पनि त नित्य हो। फेरि पनि वेदान्त सिद्धान्त न्याय सिद्धान्तसँग अतिव्याप्ति हुने भयो। फेरि पनि अतिव्याप्ति भनेको लक्षणलाई समाइकन फेरि अरू पनि कुरा समायो भने त्यो चाहिँ अतिव्याप्ति हुन्छ। भनेपछि अब यो न्यायसँग मेल खाइकन पनि अतिव्याप्ति हुने भयो। के भनेको छ भन्दा आत्मालाई सुख र नित्य मानेको खण्डमा आत्मा त सुख रूप हो, नित्य रूप हो भनेको छ वेदान्त दर्शनले। अब यहाँ न्यायले के गर्यो त भन्दा आकाशलाई पनि नित्य हो भन्ने कुरो मान्यो। त्यसै हुनाले वेदान्त सिद्धान्त न्याय सिद्धान्तसँग अतिव्याप्ति हुने भयो। यसकारण यो न्याय मतसँग अतिव्याप्ति निवारणको लागि ब्रह्मका लक्षणमा सुख नित्यका साथै तेस्रो के राख्यो? प्रकाश रूप। कति के राख्यो त? प्रकाश रूप छ आत्मा भन्ने कुरा राख्यो। पनि राखेको हुँदा नैयायिकहरू आकाश आदिलाई नित्य माने तापनि प्रकाश रूप चाहिँ मान्दैनन् भने। आकाश जड हो भने प्रकाश चेतन हो, पदार्थमै भिन्नता छ भनेको छ। आकाश जड हो भने प्रकाश चेतन हो।
पदार्थमै भिन्नता छ। यसकारण वेदान्तले ब्रह्मलाई सुख नित्यका साथै प्रकाश पनि मानेकाले न्यायमतसँग अतिव्याप्ति हुने छैन भनेको छ। र वेदान्त सिद्धान्त न्याय दर्शनभन्दा श्रेष्ठ हो भनेर यो वेदान्त दर्शनको श्रेष्ठता यहाँ दर्शाइएको छ। अब उसो भए केवल ब्रह्मलाई प्रकाश रूप मानेको खण्डमा सूर्यादि वस्तुमा अतिव्याप्ति हुन जाला, किनकि सूर्य पनि स्वयं प्रकाश रूप वस्तु हो। अब यहाँ यस्तो छ, उसो भए केवल ब्रह्मलाई प्रकाश रूप मानेको खण्डमा सूर्यादि वस्तुमा अतिव्याप्ति हुन जाला, किनकि सूर्य पनि स्वयं प्रकाश रूप वस्तु हो भने आत्मा पनि स्वयं प्रकाश रूप वस्तु हो। यहाँ पनि द्वैत मत नै खडा हुने भयो। अब सूर्य र आत्मा दुवै प्रकाश रूप। न्यायले प्रकाश ज्ञानलाई आत्माको गुण मानेको छ, अनि क्षणिक विज्ञानवादी बौद्ध दर्शनका मतमा आत्मा भनेको क्षणिक विज्ञान स्वरूप हो भनेको छ। बौद्ध दर्शनका 4 हाँगामध्ये क्षणिक विज्ञानवाद मान्ने पनि एउटा शाखा हो। बाहिरी पदार्थ सबै क्षणिक छन्। के भनेको छ? बाहिरी पदार्थ सबै क्षणिक छन्, प्रति समय बदलिँदै जान्छ, त्यही उत्पन्न हुँदै नासिँदै गइरहेको छ। क्षणिक विज्ञानवाद भनेको पनि प्रकाश रूप हो। र यो बौद्ध मतसँग पनि अतिव्याप्ति हुने भयो। यो फेरि बौद्ध मतसँग पनि यी कुरालाई के त सुख नित्य मान्दाखेरि, प्रकाश रूप मान्दाखेरि बौद्ध मतसँग पनि अतिव्याप्ति हुने भयो। सूर्य आदि प्रकाश रूप व्यापक होइन, परिच्छिन्न हुन्छ। नैयायिकहरू आत्मामा ज्ञान गुण रहने मान्दछन्। नैयायिकहरूले चाहिँ के मान्दछन्? आत्मामा ज्ञान गुण रहने मान्दछ। आत्मा परिपूर्ण होइन, परिच्छिन्न मान्छन्। नैयायिकहरूले चाहिँ आत्मा के रहेछ? परिपूर्ण होइन, परिच्छिन्न मान्छन्। यसरी नै क्षणिक विज्ञानवादी बौद्ध सम्प्रदायले पनि आत्मालाई परिच्छिन्न नै मान्छन्। बौद्ध मत के हो त? क्षणिक विज्ञानवाद हुनेछ। क्षणिक विज्ञानवादी बौद्ध सम्प्रदायले पनि आत्मालाई परिच्छिन्न नै मान्दछन्। यसकारण ब्रह्मलाई प्रकाशका साथै विभु भनिएको छ। बौद्ध मतसँग पनि अतिव्याप्ति हुने भएको हुनाले के मानियो त? विभु पनि आत्मा रूप हुन सक्छ। अपूर्ण वस्तु विभु हुन नसक्ने हुनाले, बुझ्नु होला है, अपूर्ण वस्तु विभु रूप हुन नसक्ने हुनाले न्याय र बौद्ध मतमा यो अतिव्याप्ति भएन। वेदान्तमा यहाँ न्याय र बौद्ध मतमा अतिव्याप्ति भएन। न्याय र बौद्ध मतलाई वेदान्त दर्शनले पराजित गर्यो। वेदान्त दर्शन त सबैभन्दा श्रेष्ठ दर्शन। त्यसैले न्याय र बौद्ध मतलाई पनि वेदान्त दर्शनले कसरी काट्यो त भन्दा आत्मा विभु रूप, अतिव्याप्ति भएन। आत्मा त विभु रूप पनि छ। सांख्य दर्शनले प्रकृतिलाई व्यापक मान्दछ। यसकारण वेदान्त सिद्धान्त योग दर्शन सांख्य दर्शनसँग अतिव्याप्ति हुने भयो। यो शङ्काको समाधानका लागि ब्रह्मको लक्षणमा सुख नित्य प्रकाश विभुका साथै 5औं लक्षण ब्रह्मलाई नाम रूपको आधार मानेको छ भनेको छ। नाम रूपको आधार मानेको छ। वेदान्त परिभाषा अनुसार नाम रूपको आधार भनेको इदम हिस्सा हो। वेदान्त परिभाषा अनुसार नाम रूपको आधार भनेको इदम हिस्सा हो। यो इदम हिस्सा नै नाम रूपको आधार हो। इदम हिस्सा के हो त? नाम रूपको आधार हो। इदम हिस्सा चाहिँ ब्रह्मको सामान्य भाग हो। बुझ्नुपर्छ, सामान्य र विशेष भाग भन्ने आउँछ वेदान्त सिद्धान्तमा। यो इदम हिस्सा चाहिँ ब्रह्मको सामान्य भाग हो। इदम हिस्सालाई सत र चित पनि भन्दछन्। इदम हिस्सालाई के भनिन्छ? सत र चित पनि भन्दछन्। अज्ञान मायालाई इदम हिस्सालाई छोप्न सक्दैन। अज्ञान माया यसले इदम हिस्सालाई चाहिँ छोप्न सक्दैन। सांख्य आदि मतमा यहाँ भनिएको छ, सांख्य आदि मतमा आकाश प्रकृति आदिलाई विभु त मान्दछन्, तर नाम रूपको आधार चाहिँ होइन भन्छ। के भनेको छ? सचित छोप्न नसक्ने कसले त? मायाले भनेको, माया अज्ञानले इदम हिस्सालाई भनेको सत र चितलाई चिन्न छोप्न सक्दैन। मायाले छोप्ने भनेको आनन्द र अद्वय आदिलाई छोप्दछ।
सांख्य आदि मतमा आकाश प्रकृति आदिलाई विभू त मान्दछन्, तर नाम रूपको आधार चाहिँ मान्दैनन्। नैयायिक र प्रभाकर, कुमारिल भट्टका शिष्य प्रभाकरको मतले यो चाहिँ गुरुमत भनिन्छ, तौतादी मत पनि भनिन्छ। आत्मा विभू हो भन्ने चाहिँ मान्दछन् ले चाहिँ, तर नाम रूपको आधार चाहिँ मान्दैनन्। तौता के भनेको छ, यो कुमारिल भट्टका शिष्य प्रभाकरले यो चाहिँ गुरुमत भनिन्छ। तौतादी मतले चाहिँ आत्मा विभू हो भन्ने चाहिँ मान्छन्, तर नाम रूपको आधार चाहिँ मान्दैनन्। यसै गरी सांख्यमत अनुयायीले पनि प्रकृतिलाई व्यापक मान्दछन्, तर प्रकृतिलाई नाम रूपको आधार हो भन्ने चाहिँ मान्दैनन्। यसो हुँदा ब्रह्मका लक्षणमा सुख, नित्य, प्रकाश, विभू साथै पाँचौँ नाम रूपको आधार पनि वेदान्त सिद्धान्तले मान्ने भएको हुनाले न्याय र सांख्य मतमा अतिव्याप्ति भएन। त्यसकारण किनभने सांख्य दर्शन र योग दर्शन वेदान्त दर्शन, सांख्य र योग दर्शनभन्दा वेदान्त दर्शन के हो त, श्रेष्ठ हो। वेदान्त दर्शन उत्तम छ, वेदान्त दर्शन श्रेष्ठ मानिन्छ। यहाँ भनिएको छ अस्ति भाति प्रियम रूपम नाम चित्यंश पञ्चकम आत्यत्रयम ब्रह्म रूपम जगत रूपम तत्त्वत्रयम। उपनिषदले भनेको छ अस्ति भाति प्रिय रूप नाम, यी पाँचवटा मध्ये पहिलाका तीनवटा अस्ति भाति प्रिय ब्रह्मको हिस्सा हो, पछिल्ला दुईवटा रूप र नाम चाहिँ अज्ञानको हिस्सा। अस्ति भाति प्रिय यो चाहिँ ब्रह्मको हिस्सा भयो भने पछिल्ला दुईवटा के हुन् त, अज्ञानको हिस्सा। रूप र नाम चाहिँ अज्ञानको हिस्सा हो। हटाउनु भने पछिल्ला दुईवटा हिस्सा हुन्। पहिला दुईवटालाई ज्ञानले हटाउन सक्छ, पहिला दुईवटालाई ज्ञानले हटाउन सक्छ। सुरुका तीनवटा अंश ज्ञान रूपमै रहन्छन्। यदि ब्रह्म नै नाम रूपको आधार हो भन्ने मानेको खण्डमा प्रतिभासी सूर्य आदि नाम रूपको आधार आश्रय डोरी आदि भौतिक पदार्थ हो। यस कुरासँग अतिव्याप्ति हुन जानेछ। यसको संशय निवारणको लागि ब्रह्मको लक्षणमा सुख, नित्य, प्रकाश, विभू नाम रूपको आधार र साथै अर्को छैठौँ लक्षण चाहिँ बुद्धिले त्यसलाई जान्दैन अथवा हाम्रा अन्तःकरणले त्यो ब्रह्मलाई जान्दैन। मनोबुद्धिले खोजेर भेट्टाउने सीमाभन्दा ब्रह्म के छ, मनोबुद्धिले खोजेर भेट्टाउने सीमाभन्दा त्यो ब्रह्म पर छ, पारी छ। त्यसकारण बुद्धिले ब्रह्मलाई जान्न सक्दैन, तर ब्रह्मले त्यो बुद्धिलाई देख्दछ पनि जान्दछ पनि। ब्रह्मकै आडमा ब्रह्मकै सत्तामा बुद्धि आदि जाग्दछन् भनिएको छ। यसकारण को देवः मनः साक्षी भन्ने श्लोक छ। देवता को भन्दा मनको साक्षी नै देवता हो भनेको छ। यसकारण ब्रह्मको छैठौँ लक्षणमा बुद्धिले जसलाई देख्दैन, जसले बुद्धिलाई देख्छ त्यो ब्रह्म हो। यद्यपि नाम रूपको आधार साक्षी चेतनलाई मानेको हुनाले अरूका मतसँग अतिव्याप्ति हुँदैन र डोरी आदि कुनै पदार्थमा सूर्य नै नाम रूपको आधार, डोरी, पर्वत आदि अन्तःकरण उपहित चेतन नै नाम रूपको आधार मानेको छ। डोरी आदि पदार्थ चेतन हैनन्, जड हुन्। एउटा जड पदार्थ अर्को जड पदार्थको आधार बन्न सक्दैन। आधार बन्नलाई चेतन पदार्थ नै चाहिन्छ। त्यसैले नाम रूपको आधार डोरी, पर्वत आदि नभएर उपहित चेतन नै हो, अन्तःकरण उपहित चेतन नै हो। त्यसकारण अरू मतसँग अतिव्याप्ति नै भएन। यी सबै कुरा थुल दृष्टिले व्यवहार गरिएको छ। यति महत्त्वपूर्ण प्रसङ्ग छ। हेर्नुहोस्, यो विचार सागर अति गहन छ। हामी सबैलाई बुझ्नको लागि अति कठिन भए पनि बुझ्नुपर्ने कुरा यही नै हो। यदि केवल ब्रह्म स्वयं प्रकाश हो भने उपासकहरूले आत्मालाई स्वयं प्रकाश मानेका छन्। यो मतसँग अतिव्याप्ति हुने भयो। यस कुरा अतिव्याप्ति निवारणको लागि आत्माका लक्षणमा सुन्नुहोला है, आत्माका लक्षणमा सुख, नित्य, प्रकाश, विभू नाम रूपको आधार र अन्तःकरणको साक्षी र अर्को सातौँ लक्षण शुद्ध पनि मानेको छ।
आत्मा शुद्ध स्वरूपको छ। आत्मामा केही पदार्थ मिसिँदैन। आत्मामा मिसिने अर्को छैन। आत्मा सदा नित्य स्वरूपले रहेको छ। आत्मा उपासकका मतमा आत्मा स्वयं प्रकाश त हो, तर अविद्या, पुण्य, पाप आदि मलसहित रहन गएको हुनाले हामीले उपासनाद्वारा शुद्ध गराएर पछि मात्र शुद्ध हुन्छ, नत्र त्यो मैलो नै रहन्छ, अशुद्ध नै मान्दछन्। तसर्थ आत्मा सदाकाल शुद्ध नै रहने हुनाले आत्मा उपासकका मतसँग पनि अतिव्याप्ति भएन। फेरि यदि केवल ब्रह्म शुद्ध छ मानेमा सांख्य मतमा सांख्य मत योग दर्शनले आत्मालाई शुद्ध नै मानेकाले त्यसो हुँदा त यहाँ अतिव्याप्ति भयो। किनभने शङ्का निवारणार्थ ब्रह्मको लक्षणमा 8औं के थप्यो त? अपार भन्ने थप्यो। अपार पनि मिसिएको छ। सांख्य दर्शन योग दर्शनले आत्मालाई शुद्ध चाहिँ मान्दछ, तर अपार चाहिँ मान्दैन। सांख्य र योगले आत्मालाई देश कालबाट चाहिँ अन्त हुँदैन, वस्तुबाट चाहिँ अन्त हुन्छ भन्ने मानेकाले त्यो दोषसँग अतिव्याप्ति हटाउनको लागि ब्रह्मको लक्षणमा अपार पनि राखिएको हो। वेदान्तले के भनेको छ भन्दा वस्तुबाट पनि अबाधित नित्य निरन्तर पूर्ण चैतन्य मानेको छ आत्मा तत्त्वलाई। यसकारण ब्रह्म अबाधित अपरिछिन्न शाश्वत र पुराण। ब्रह्म भनेको के हो त? अबाधित अपरिछिन्न शाश्वत र पुराण हो। शाश्वत भनेको जसमा क्षयरूपी विकार नहुनु, पुराण भनेको बुद्धि रूपी विकार नहुनु। यद्यपि सुख नित्य सुख नित्य प्रकाश भनेर दुईवटा विशेषण दिई ब्रह्मलाई बुझाएर अतिव्याप्तिको संशयलाई मेटिने नभई ब्रह्म वस्तुमा रहेको आधाकाधिक विशेषणहरूलाई जिज्ञासुहरूमा बोध गराउनेका अभिप्रायले यो भनिएको छ, अथवा ब्रह्मको लक्षण ज्ञान होस् भन्ने अभिप्रायले बताएको छ। उक्त बताएका विशेषण युक्त जो ब्रह्म हो त्यो म हुँ, यही पहिलो दुवाको भाव हो भनेको छ। अब जुन ब्रह्मको परिभाषा यहाँ अनेक सिद्धान्त ल्याएर बुझाइयो, त्यो चाहिँ के हो त? म हुँ भन्ने बुझाउनु पहिलो दुवाको अभिप्राय हो भनेको छ। पहिलो दुवालाई व्याख्या गर्दै म आचार्य सुश्री गार्गी चौलागाई साम्भवी बिदा हुन्छु। हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै ज्ञान गुणका कुराहरू लिएर विभिन्न भिडियोमा उपस्थित हुनेछु। ओम हर हर महादेव।